हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा जहाँ आज पनि मैले एउटा विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। यो मेरो हातमा सामसुङको A03s मोडल रहेको छ। यो मोबाइलमा चाहिँ भर्जन 12 हुँदाहुँदै भर्जन 13 को सफ्टवेयर लाउँदाखेरि यो प्रब्लम आएको छ। गाइज देख्न सक्नुहुनेछ, यहाँभन्दा यो फोन अन हुँदैन है, यसलाई रिसेट गर्दा पनि यही प्रब्लम देखायो। सो आज मैले भर्जन 13 नै चाहिँ यहाँनिर सफ्टवेयर गर्नेछु, अनि सफ्टवेयर गरेर तपाईँको यो मोबाइललाई चाहिँ फाइन आउट गराउनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, अनि तपाईँ टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। ओके गाइज, यहाँ देख्न सक्नुहुनेछ है, मसँग यहाँनिर ल्यापटप छ। यहाँनिर मैले यहाँबाट एउटा फाइल अलरेडी डाउनलोड गरिसकेको छु, देख्न सक्नुहुनेछ। यो फाइल डाउनलोड हुँदैछ, लास्ट स्टेजमा पुगेको छ गाइज, देख्न सक्नुहुनेछ। अब यो फाइललाई हामीले एक्सपोर्ट गराउनु पर्ने हुन्छ कम्प्युटरमा, पिसीमा। सो अनि चाहिँ हामीले यो फोनलाई सफ्टवेयर गर्नुपर्ने हुन्छ गाइज। यो फाइनल्ली डाउनलोड भइसकेको छ गाइज, फाइनल्ली गाइज है। यो चाहिँ मैले एक्सपोर्ट गरेर पनि यहाँनिर मैले ओडिनमा फाइलहरू यहाँनिर ल्याइसकेको छु गाइज, देख्न सक्नुहुनेछ। अब मैले यो मोबाइललाई फाइनली सफ्टवेयर गर्नुपर्ने हुन्छ। यो मोबाइललाई फाइनली मैले डाउनलोड मोडमा ल्याउनु पर्ने हुन्छ। डाउनलोड मोडमा ल्याउनुको लागि भोलम प्लस माइनस अनि पावर की एकै साथमा थिचेर रिबुट हुने बित्तिकै भोलम माइनस र भोलम यसलाई डाउनलोड मोडमा ल्याउनु पर्ने हुन्छ। ओके, भोलम माइनस र पावर की एकै साथ फेल भएको चिन्ह आयो, ठिकै छ। फेरि मैले मैले अब यो डाउनलोड मोडमै यतिमै एक्चुली गरिसकेपछि हाम्रो यहाँनिर एड हुनुपर्छ कम्प्युटरमा। ओके, एड भइसकेको छ, अब हामीले स्टार्ट गरौँ है। ओके, फाइल अपडेट हुँदैछ सुपर मोडमा गाइज है, सुरुदेखि दिनसम्म हेर्नु होला। समय लाग्छ, केही समय हामीले होल्ड गर्नुपर्ने हुन्छ। यहाँको
विकास भइसक्यो सफ्टवेयर अपग्रेडिङ व्यवस्था के हुन्छ सो जहाँसम्म मोबाइल हाम्रो डाउन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो सो अब यो डाटा केबललाई पनि हामीले रिमोट गरौँ है फाइनली गाइज यो मोबाइल डन भइसकेको छ मोबाइल चाहिँ अन भइसकेको छ भर्जन 13 मैले अपडेट गरिसकेको छु यो भर्जन 13 अपडेट गर्दाखेरि नै यो फोन चाहिँ यो अवस्थामा आएको रहेछ सो त्यो चाहिँ फाइन्ड आउट भइसकेको छ अब यो फोनलाई सिम्पल्ली हामीले सेटअप मात्र गर्नेछौँ सेटअप गर्दाखेरि अब यो एफआरपी बाइपास पनि गर्नुपर्ने रहेछ है गाइज ओके लेट्स सी आजको यो भिडियो तपाईँलाई के कस्तो लाग्यो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला टेक्निकल थिङ्कमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला छेउमा भएको घन्टीलाई पनि दबाइदिनु होला हवस् त बाई बाई सी यू अगेन नेक्स्ट भिडियो